भनेर हामी चाहिँ नसकिरहेको थियौँ. तर टोली त आएछ, यो गाउँलाई चाहिँ थाहा दिएन, उतै गाविसबाट अस्ति ककरले बनाएछ होइन. त्यस्तो त्यस्तो मौकाहरू आउँछ भने चाहिँ अब हामी त यहीँको बासिन्दा 14 घर बुढा थुकी टोल छ होइन, यहीँको बुहारी भन्ने पनि थाहा छ होइन. त्यो म मात्रै होइन, यहाँ निकैजना बुहारीहरूको नागरिकता नै छैन मेन कुरा होइन. त्यस्तो होइन, बरु त्यस्तो नागरिकताहरू बन्यो भने त भोट भन्नु त दिइहालिन्छ होइन. समस्या त्यस्तै छ क्या. हामी बहुत यहाँ बस्ने मेरो त्यो भदैनी बुहारीको नागरिकता छैन, टोली आउँछ बनाउँछु भन्थेन थियौँ. म पनि त्यसै भनिरहेको थिएँ होइन, अनि त्यस्तै भएको हुनाले चाहिँ मान्छेले नागरिकता बनाउनमा होइन कति नै के नै गर्नु पर्ला जस्तो गर्छन् होइन. कस्तो कस्तो सोचहरू हुन्छ पुरुषहरूको होइन, त्यही भएर दिदी म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विदेशी नेपालीको तर्फबाट होइन हामी लोमसीसँग कसरी कुरा गर्छ शिशुमा, किन गएन, के भएन होइन, र अब त्यो नभएकोलाई चाहिँ कसरी गर्न सकिन्छ त्यस विषयमा कुरा गर्छ. अहिले अरू पनि छ नागरिकता नहुने, त्यसको कारणले भोट हाल्नलाई होइन गाह्रो भएको छ होइन. त्यही भएर नै अब मेन कुरै त्यही भएको हुनाले होइन, अनि प्लस त भनिदिए कि अब कतिजना छन् हाम्रो घरमा, 3-4 छन्. अब अरूले त भोट दिन्छन् होइन, अब सासूहरूले अब बुढाहरूले त दिनुहुन्छ होइन. अब म पनि दिन चाहन्छु, तर अब नागरिकता बनेको छैन होइन. टोली आयो भने सजिलो हुन्छ भनेर बस्दा गर्छ, आएछ तर थाहा भएन कि गाविसतिर उताउँदै यस्तै कारणले कति छुटिरहेको खास पढाइसकेर अलिअलि कामसम्म गरेर मात्रै आइरहेछौँ होइन. हामी यसो जनतासँग घुल्नु सकेको थिएनौँ तपाईँहरूसँग, अब थाहा भयो, अब हामी उहरू सुधार्छौँ दिदी है त. थ्याङ्क यू.